মানালি হল ভারতের হিমাচল প্রদেশ রাজ্যের কুল্লু জেলার কুল্লু শহরের কাছে একটি শহর এটি বিয়াস নদী দ্বারা গঠিত কুল্লু উপত্যকার উত্তর প্রান্তে অবস্থিত পাশাপাশি ভারতের এটি একটি জনপ্রিয় পর্যটন গন্তব্য এবং লাহাউল ও স্পীতি জেলার পাশাপাশি লাদাখের লেহ শহরের প্রবেশদ্বার হিসেবেও জানা যায় এই শহরে বিভিন্ন দেশ বিদেশ এবং অন্যান্য রাজ্য থেকেও পর্যটকরা আসেন মানালির স্থানীয় বাসিন্দারা জানান যে মানালি পর্যটকদের উপর নির্ভর করেই চলে বহু দেশ থেকে এবং দার্জিলিং ও অন্যান্য শহর থেকেও পর্যটকরা এখানে আসেন

यति सफा जुन चाहिँ माल रोड छ है जुन प्रकारको दोकानहरू थालिएको छ भने बाटोदेखि धेरै नै पर थापेको छ मानिसहरूलाई हेर्नु पनि कुनै असुविधा छैन अनि यसरी नै हामी एउटा ट्रिपमा यहाँ मनाली आउँदाखेरि यो केही भिडियोहरू गर्न अलिक मन लाग्यो फेरि हामीले गर्यौँ र यसरी नै मनाली टुरमा हामी आएको बेलामा हामीले दार्जिलिङको कति पर्यटकहरू जो जो दार्जिलिङबाट लोकल सिक्किमबाट भयो उहाँहरूलाई पनि भेटेर हामीले यो विषयमा पनि जान्न चाहँदाखेरि र हामीले उहाँहरूसित कुरा गऱ्यौँ के कस्तो लाग्यो भन्दा उहाँहरूले यहाँ एकदमै खुसी जुन दार्जिलिङ सिक्किम यो मनाली छ तर एउटै भए पनि मनालीमा एउटा चाहिँ हाम्रो दार्जिलिङबाट आउने कतिपयहरूले पनि भने कि यति साफ सफाइ छ यही किसिमको एउटा दार्जिलिङमा गर्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने उहाँहरूको सुझाउ भयो तापनि अब के यसको कस्तो हुन्छ है त्यो पछि पठाउँछौँ र हामीले जुन प्रकारले त्यहाँनिर जति पनि घुम्न आएका दार्जिलिङ सिक्किमबाट आएकालाई ल्याउने शरण प्रधानजीले ल्याउनु भएको भन्ने कुरा सुनेको छौँ भने अहिले अब हामी रातमा उहाँलाई पनि हामी खोज्दैछौँ कहाँ छ कता छौँ भनेर र अर्को कुरा हामीले के सुनेको छौँ भने पाहाड क्षेत्र दार्जिलिङबाट दार्जिलिङ एउटा विभूति जो कलाकार क्षेत्र नाटक क्षेत्रका प्रसिद्ध नाटककार जसलाई चाहिँ एउटा हामीले दार्जिलिङमा हर उहाँको नाटकहरू हेरेर हामीले मात्र होइन दार्जिलिङमा मात्र होइन सम्पूर्ण विश्वभरि नै उहाँलाई चिनिराखेको छ भने एउटा शेर्पा जिउ पनि आएको हामीले चाल पाएको छौँ र उहाँलाई पनि खोजेपछि उहाँहरूको प्रतिक्रिया के हुन्छ त्यो तपाईँहरूलाई हामी दिनेछौँ हेर्दै गर्नुहोस् तपाईँहरूले यहाँ धन्यवाद एमजी मार्केट लाग्यो है कति दिनको टुरमा हामी अब पन्ध्र सोह्र दिनको टुरमा

कति वर्ष पुग्नु भयो सत्तर वर्ष पुग्नु भयो है तपाईँलाई मजा लागिरहेछ अझै भनेपछि अहिले सुन्दैछु तपाईँ लद्दाख पनि पुग्नुहुन्छ अरे त्यस्तो एनर्जी छ है तपाईँकोमा हवस् थ्याङ्क यू तपाईँहरूलाई धन्यवाद